हेलो गाइज, वेलकम ब्याक टु माई च्यानल। आजको यस भिडियोमा हामीले पढ्न जाँदैछौँ क्यापिटल स्ट्रक्चर एन्ड लिभरेजको फर्मुला पार्ट है। हामीलाई चाहिँ एउटा इन्कम स्टेटमेन्ट दिन्छ अनि चाहिँ इन्कम स्टेटमेन्टबाट चाहिँ हामीलाई चाहिँ के थाहा पाउने भने अब इन्कम स्टेटबाट चाहिँ हामीले चाहिँ अब इन्फर्मेसनहरूबाट चाहिँ हामीले चाहिँ एन्सर निकाल्नु पर्ने हुन्छ। अब चाहिँ सुरुमा के दिएको हुन्छ भने चाहिँ सेल्स। अब सेल्स कसरी निकाल्ने भने चाहिँ अब हामीलाई सेल्सको क्वान्टिटीहरू दिन्छ, सेल्स युनिट दिन्छ। सेल्स युनिटमा चाहिँ सेलिङ प्राइस पर युनिटले मल्टिप्लाई गर्ने भने चाहिँ हाम्रो चाहिँ सेल्स आउँछ। अब सेल्स युनिट कति छ, 10,000 छ भने चाहिँ सेलिङ प्राइस पर युनिट कति छ, अब इन्टु 2 गर्ने भने चाहिँ 20,000 भनेर लेख्ने कि हो, यहाँ 20,000 लेख्दिने। अब माइनस गर्ने, अब भेरिएबल कस्ट। अब भेरिएबल क्वान्टिटी युनिट दिन्छ अनि त्यो भेरिएबल कस्ट पर युनिटले मल्टिप्लाई गर्ने भने चाहिँ हाम्रो चाहिँ भेरिएबल कस्ट पनि आउँछ। अब भेरिएबल कस्ट आएपछि चाहिँ हामीले के निकाल्नुपर्छ, कन्ट्रिब्युसन मार्जिन। अब सेल्स माइनस भेरिएबल कस्ट गर्ने भने चाहिँ हाम्रो चाहिँ कन्ट्रिब्युसन मार्जिन आउँछ। कन्ट्रिब्युसन मार्जिन आएपछि चाहिँ हामीले चाहिँ के घटाइदिने भने चाहिँ फिक्स्ड कस्ट घटाइदिने। अब हामीले चाहिँ फिक्स्ड कस्ट घटाइयो भने चाहिँ हाम्रो चाहिँ इन्ट्रेस्ट अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स, यो इन्ट्रेस्ट र ट्याक्सको भन्दा अगाडिको हाम्रो चाहिँ कमाइ आउँछ, अर्निङ आउँछ। अब हामीले अर्निङ यो आयो नि इबिआइटी। अब इबिआइटीमा हामीले चाहिँ इन्ट्रेस्ट एक्सपेन्सेस घटाइयो भने चाहिँ हाम्रो चाहिँ के आउँछ, इन्ट्रेस्ट बिफोर ट्याक्स आउँछ। ट्याक्स लाउनुभन्दा अगाडिको चाहिँ हाम्रो चाहिँ इन्कम हुन्छ। अब त्यसमा चाहिँ हाम्रो चाहिँ ट्याक्स घटाइयो भने चाहिँ के हुन्छ, हाम्रो अर्निङ आफ्टर ट्याक्स आउँछ। अब ट्याक्स कति पर्सेन्ट हुन्छ त्यही अनुसारले हामीले घटाइदिनुपर्छ। ट्याक्स चाहिँ यति इबिटीको अनुसार चाहिँ हुन्छ। अब यो ट्याक्स घटाएपछि चाहिँ हाम्रो चाहिँ के आउँछ, अर्निङ आफ्टर ट्याक्स। कहिलेकाहीँ चाहिँ हाम्रो चाहिँ यही नेट इन्कम हुन्छ। अब यो प्रिफर डिभिडेन्स दिएन भने चाहिँ अब दियो भने चाहिँ अलिक तल जान्छ स्टेप। अब यो अर्निङ आफ्टर ट्याक्समा चाहिँ हामीले चाहिँ लेस प्रिफर डिभिडेन्ड घटाइयो भने चाहिँ हाम्रो के हुन्छ, अर्निङ एभाइलेबल टु द इक्विटी सेल होल्डरलाई दिनको लागि चाहिँ रेडी भएको हुन्छ। अब अर्निङ पर सेयर कसरी निस्किन्छ भने चाहिँ यो अर्निङ एभाइलेबल टु द इक्विटी सेल होल्डर यो छ नि, अपन नम्बर अफ सेयर आउटस्ट्यान्डिङ डिभाइड गरिदिनु भने चाहिँ हाम्रो चाहिँ अर्निङ पर सेयर आउँछ। हाम्रो चाहिँ सबैभन्दा इम्पोर्टेन्ट फर्मुलाहरू दिएको छ कि हामीले चाहिँ डिग्री अफ अपरेटिङ लिभरेज डिओएल, डिएफएल र डिसिटी अथवा डिटिएल निकाल्न दिएको हुन्छ। अब डिसिटी डिग्री अफ अपरेटिङ लिभरेज कसरी निस्किन्छ भने चाहिँ कन्ट्रिब्युसन मार्जिन अपन इबिआइटीबाट निस्किन्छ। इबिआइटी कसरी आउँछ, सेल्स माइनस भेरिएबल कस्ट माइनस फिक्स्ड कस्ट सबै घटाउने भने चाहिँ हाम्रो चाहिँ इबिआइटी आउँछ। सेल्स माइनस भेरिएबल कस्ट गर्ने भने चाहिँ हाम्रो चाहिँ कन्ट्रिब्युसन मार्जिन आउँछ। अनि चाहिँ अब हामीलाई चाहिँ अर्को पर्सेन्टेज टाइपको फर्मुला पनि दिएको हुन्छ। अब पर्सेन्टेज टाइपमा कसरी निकाल्ने भने चाहिँ पर्सेन्टेज अफ चेन्ज इन इबिआइटी अपन चेन्ज इन सिएम। अब सिएमको ठाउँमा कहिलेकाहीँ सेल्स पनि हुन्छ। अब इबिआइटी र सिएम छ नि, अब यहाँ पर्सेन्टेजमा चाहिँ यो माथि जान्छ, यो इबिआइटी माथि आउँछ, यो चाहिँ तल हुन्छ। यही फरक हो, अगाडि पर्सेन्टेज राखिदियो भने चाहिँ यहीँबाट फर्मुला बन्छ हाम्रो। अनि चाहिँ अर्को डिग्री अफ फाइनेन्सियल लिभरेज डिएफएल कसरी आउँछ भने चाहिँ इबिआइटी अपन इन्ट्रेस्ट बिफोर ट्याक्सभन्दा अगाडिको चाहिँ एमाउन्ट राख्ने भने चाहिँ आउँछ। हो, यो इबिआइटी माइनस टी गर्ने भने चाहिँ हाम्रो चाहिँ इबिटी आउँछ क्या। अब इन्ट्रेस्ट बिफोर इबिआइटी छ नि, यसमा चाहिँ हाम्रो चाहिँ इन्ट्रेस्ट घटाइयो भने चाहिँ इबिटी आउँछ। यो इबिटी आउँछ, यो इन्ट्रेस्ट घटाइयो भने चाहिँ हाम्रो चाहिँ इबिटी आउँछ। अब यसको चाहिँ फर्मुला पर्सेन्टेजवाला आयो भने चाहिँ यो इबिटी माथि जान्छ, इबिआइटी तल हुन्छ। पर्सेन्टेज चेन्ज इन इबिटी अपन पर्सेन्टेज चेन्ज इन इबिआइटी हुन्छ। अनि अर्को के छ फर्मुला भने चाहिँ डिग्री अफ कम्बाइन्ड लिभरेज अथवा डिग्री अफ टोटल लिभरेज डिटिएल। डिटिएलको फर्मुला के हो भने चाहिँ डिओएल इन्टु डिएफएल, यिनी दुईवटा मल्टिप्लाई गर्ने भने चाहिँ आउँछ। अथवा डिओएल भनेको के हो, कन्ट्रिब्युसन मार्जिन अपन इबिआइटी। अब डिएफएल भनेको के हो, इबिआइटी अपन इबिटी। अब यो इबिटी गयो नि, के रह्यो, कन्ट्रिब्युसन मार्जिन अपन इबिटी। यसरी पनि निकाल्न सकिन्छ। अब पर्सेन्टेज चेन्जको फर्मुला अनुसार कसरी हुन्छ भने चाहिँ पर्सेन्टेज चेन्ज इन इबिआइटी अपन पर्सेन्टेज चेन्ज इन सिएम गरेर पनि निकाल्न सकिन्छ। ब्रेक इभन पोइन्ट बिइपी युनिट निकाल्नलाई चाहिँ फिक्स्ड कस्ट अपन कन्ट्रिब्युसन
मार्जिन पर युनिट गर्ने फिक्स्ड कस्ट अपन सेलिङ प्राइस पर युनिट माइनस भेरिएबल कस्ट पर युनिट गर्ने भने चाहिँ हाम्रो चाहिँ यो आउँछ। अब चाहिँ यो बीएपी युनिट्सलाई कसरी निकाल्ने भने चाहिँ बीएपी इन रुपिज युनिटमा आएको एमाउन्ट हुन्छ नि हो यो यहाँ राखिदिने। त्यसपछि यो यसले चाहिँ मल्टिप्लाई सेलिङ प्राइस पर युनिटले मल्टिप्लाई गर्ने भने चाहिँ हाम्रो चाहिँ युनिटमा हुन्छ। अब अपरेटिङ बीएपी निकाल्ने कसरी हो भने अपरेटिङ बीएपी भनेको चाहिँ अब फिक्स्ड कस्ट अपन सिएमपीयू अथवा फिक्स्ड कस्ट अपन सेलिङ प्राइस पर युनिट माइनस भेरिएबल कस्ट पर युनिटबाट नि निकाल्न सकिन्छ। अब क्यास बीपी भनेको के भने चाहिँ फिक्स्ड कस्ट माइनस डिप्रिसिएसन अपन सिएमपीयू लेख्ने। अब फाइनेन्सियल बीएपी यो चाहिँ इम्पोर्टेन्ट फर्मुला चाहिँ धेरै सोध्छ। फाइनेन्सियल बीएपी भनेको के भने चाहिँ इन्ट्रेस्ट प्लस प्रिफर्ड डिभिडेन्ड अपन 1 माइनस ट्याक्स। हामीले इन्ट्रेस्ट दिएको हुन्छ नि इन्ट्रेस्ट 10,000 दियो भने चाहिँ अब प्रिफर्ड डिभिडेन्ड्स दिएको हुन्छ 2,000 3,000 4,000 10,000 कति दिएको हुन्छ। अब ट्याक्स रेट पनि दिन्छ 30% 40 50 सपोज कति दिन्छ। अब यो राखेर चाहिँ हाम्रो चाहिँ फाइनेन्सियल बीएपी आउँछ। अब फाइनेन्सियल बीएपी आएपछि हामीले के निकाल्न पर्छ अब फाइनेन्सियल बीएपी आउँछ। अनि चाहिँ हाम्रो चाहिँ डिओएल निकाल्न चाहिँ के छ हामीले कन्ट्रिब्युसन मार्जिन अपन इबिआइटी छ नि। अब कहिलेकाहीँ यो नदिएर चाहिँ हामीलाई चाहिँ सेल्स युनिट दिएको हुन्छ कि अब सेल्स युनिट दियो भने चाहिँ हामीले कसरी निकाल्ने भने चाहिँ यो क्यू भनेको चाहिँ सेल्स युनिट भयो क्यू अपन क्यू माइनस बीएपी युनिट्स लेख्ने। त्यसै अर्को चाहिँ डिएफएल डिग्रिज अफ फाइनेन्सियल लिभरेज कसरी निस्किन्छ भने चाहिँ इबिआइटी अपन इबिटी और इबिआइटी अपन इबिटी माइनस प्रिफर्ड डिभिडेन्ड्स अपन 1 माइनस टी। यति चाहिँ प्रिफर्ड डिभिडेन्ड्स र ट्याक्स दिएछ भने चाहिँ हामीले चाहिँ यो फर्मुला लगाएर गर्न सक्छौँ। फर्मुला पार्ट चाहिँ यति थियो। अब चाहिँ हामीले चाहिँ एक्जाममा सोधेको 2 मार्क्सको फर्मुलाहरू डिस्कस गर्न जाँदैछौँ। न्युमेरिकल क्वेसनमा 2 मार्क्समा के सोधेको छ भने चाहिँ द एभरेज ट्रेडिङ कम्पनी ह्याज अपरेटिङ प्रफिट अफ आरएस 40,000 interest expenses of RS 6,000 preferred dividends 8,000 if it's pay the tax at the rate 25% what is the financial BP। हामीलाई चाहिँ फाइनेन्सियल बीपी सोधेको छ। अब चाहिँ हामीले चाहिँ गिभन डाटाहरू सरर सार्न पर्यो। पहिला त अब गिभन डाटा सार्ने प्रफिट कति दिएको छ 40,000 लेख्ने। इन्ट्रेस्ट एक्सपेन्सेस हामीलाई कति दिएको छ 6,000 दिएछ इन्ट्रेस्ट एक्सपेन्स 6,000 लेख्ने। अनि चाहिँ यो प्रिफर्ड डिभिडेन्ड कति दिएको छ 8,000 लेख्ने। ट्याक्स रेट कति दिएको छ ट्याक्स रेट भनेको 25% दिएको छ 25% भनेको 0.25 हो। हामीलाई सोधेको त के फाइनेन्सियल बीपी हामीले चाहिँ पढेका थियौँ नि फाइनेन्सियल बीपी आई प्लस पिडी अपन 1 माइनस टी। त्यस भनेको हामीले कति दिएको छ इन्ट्रेस्ट 6,000 दिएको छ 6,000 प्लस प्रिफर्ड डिभिडेन्ड कति दिएको छ 8,000 अपन 1 माइनस ट्याक्स रेट कति दिएको छ हाम्रो ट्याक्स रेट भनेको 0.25 दिएको छ राख्दिने। अब यो डिभाइड गर्ने भने चाहिँ डिभाइड गर्ने र प्लस यो गर्ने भने चाहिँ हाम्रो चाहिँ 16,60,667 आउँछ। देयरफोर द फाइनेन्सियल बीपी इज आरएस 60,667 लेख्ने। अब क्वेसन नम्बर 2 मा हामीलाई के सोधेको छ भने चाहिँ अ फर्म ह्याज डिओएल अफ 1.5 टाइम्स एन्ड द डिएफएल अफ 2 टाइम्स इट्स नेट इन्कम इज आरएस 40,000 व्हाट इज इट्स डिग्री अफ टोटल लिभरेज इफ सेल्स इन्क्रिज बाई 10% व्हाट विल बी इट्स न्यू नेट इन्कम। के भनिन्छ भने चाहिँ एउटा फार्मको चाहिँ डिओएल 1.5 टाइम्स छ र डिएफएल 2 टाइम्स दिएको छ। यदि चाहिँ त्यसको इन्कम चाहिँ अहिलेको नेट इन्कम चाहिँ कति छ त्यो टाइमको नेट इन्कम चाहिँ 40,000 दिएको छ। हामीले के सोध्यो अहिले चाहिँ डिटिएल सोधेछ। यदि चाहिँ त्यो फार्मको चाहिँ सेल्स 10%ले बढ्छ भने चाहिँ त्यसको न्यू इन्कम कति हुन्छ भनेर सोधेको छ। दुईवटा चिज सोधेछ एउटा डिटिएल निकाल्न भनेको छ। यदि चाहिँ कम्पनीको 10%ले सेल बढ्यो भने चाहिँ त्यसको नेट इन्कम कति हुन्छ भनेर सोधेको छ के। अब त्यसको लागि चाहिँ गिभन डाटाहरू सारौँ। गिभन डाटाहरू डिओएल भनेको कति भयो 1.5 टाइम्स भयो डिओएल भनेको 1.5 टाइम्स भयो डिएफएल भनेको 2 टाइम्स भयो नेट इन्कम भनेको कति भयो 40,000 भयो। अब डिग्री अफ टोटल लिभरेज डिटिएल भनेको के भने चाहिँ डिओएल इन्टु डिएफएल गर्ने। अब डिओएल भनेको 2 इन्टु 1.5 गर्दा चाहिँ 3 टाइम्स आयो। देयरफोर द डिग्री अफ टोटल लिभरेज इज 3 टाइम्स लेख्दिने। अनि हामीले अर्को क्वेसन पनि सोधेको थियो यसैमा
if the sales increase by 10%, the new income will be गर्ने यसै अब हामीलाई चाहिँ अब डिटिएल अब हामीले चाहिँ अर्को फर्मुलालाई गर्नुपर्छ डिटिएल इज इक्वल टु पर्सेन्टेज चेन्ज इन नेट इन्कम अपन पर्सेन्टेज चेन्ज इन सेल्स गर्ने अब डिटिएल भन्ने हामी कति निकाल्ने यहाँ 3 निकालेछौँ नि हो त्यो लेखिदिने 3 अपन पर्सेन्टेज चेन्ज इन नेट इन्कम हामी त नेट इन्कम कतिले चेन्ज हुन्छ भनेर निकाल्न पर्यो पहिला चाहिँ अपन चेन्ज इन सेल्स कति छ 10% भने क्वेसनले नै भनेको छ क्वेसनले कति भनेको छ 10% नै भनेको छ त्यो लेखिदिने 10% त्यसपछि तल ल्याउने देयरफोर द पर्सेन्टेज चेन्ज इन नेट इन्कम इज 30% लेख्ने अब 30% नेट इन्कम 30% ले चाहिँ नेट इन्कम बढ्छ भनेपछि चाहिँ हाम्रो चाहिँ पहिलाको पुरानो नेट इन्कम कति थियो 40,000 थियो अब 40,000 मा चाहिँ 30% ले बढाइदिने कति आउँछ यो 40,000 प्लस 30% अफ 40,000 गर्ने चाहिँ 52,000 देयरफोर द न्यू नेट इन्कम विल बी द 52,000 लेख्ने अब क्वेशन नम्बर 4 मा के अब क्वेशन नम्बर 3 मा के सोधेछ भने चाहिँ सपोज अ कम्पनी सेल्स इंक्रीज बाई 10% एउटा कम्पनीको चाहिँ सेल्स चाहिँ 10% ले बढ्यो एज अ रिजल्ट इबिआइटी इंक्रीज बाई 20% अब त्यसको चाहिँ इबिआइटी पनि 25% ले बढ्यो अनि नेट इन्कम इंक्रीज बाई 50% त्यसको नेट इन्कम पनि 50% ले बढ्यो के सोधेछ भने चाहिँ व्हाट इज द डिग्री अफ अपरेटिङ लिभरेज हामीलाई चाहिँ डिओएल र डिएफएल निकाल्न भनेको छ लेखमै गिवन डाटाहरु सारम पर गिवन डाटाहरु सार्दा सेल्स इंक्रीज बाई 10% इपिआइटी इंक्रीज बाई 25% पर्सेन्टेज चेन्ज इन नेट इन्कम इज इक्वल टु 50% डिग्री अफ अपरेटिङ लिभरेज निकाल्न परेछ डिग्री अफ फाइनान्शियल लिभरेज लेख्ने हामी त पढेका थियौं नि अनि फर्मुला डिओएल भनेको के भने पर्सेन्टेज चेन्ज इन इबिआइटी अपन पर्सेन्टेज चेन्ज इन सेल्स अब पर्सेन्टेज चेन्ज इन इबिआइटी कति छ इबिआइटी 25 छ 25 डिभाइड बाइ 10 गर्ने भने चाहिँ कति आयो 2.5 टाइम्स हो अनि भनेको थिएँ नि सिएफ भन्नु र सेल्स भ्यालु एउटै हो भनेर त्यही भएर चाहिँ त्यो लेखिदिएको अब 25 अपन 10 गर्दा चाहिँ 2.5 टाइम्स आयो अर्को चाहिँ के सोध्दैछ डिएफएल डिएफएल कसरी निस्किन्छ डिएफएल निकाल्ने भनेको पर्सेन्टेज चेन्ज इन नेट इन्कम अपन पर्सेन्टेज चेन्ज इन इबिआइटी अब 50% अपन 25 गर्नु चाहिँ 2 टाइम्स आउँछ देयरफोर द डिग्री अफ अपरेटिङ लिभरेज इज 2.5 times and the degree of financial leverage is 2 times भने लेखिदिने अब अर्को क्वेशन अब चाहिँ क्वेशन नम्बर 4 मा के सोधेको छ भने चाहिँ अ फर्म हैज डिएल 2 times डिएफएल 2.5 times यूवीआईटी इज करेन्टली 20,000 नेट इन्कम 9,000 व्हाट इज द डिग्री अफ टोटल लिभरेज डिटिएल कसरी आउँछ भने चाहिँ इन्डुइटा मल्टिप्लाई गर्ने भने चाहिँ हाम्रो चाहिँ डिटिएल आउँछ 2 * 2.5 गर्दा चाहिँ कति आउँछ 5 टाइम्स आउँछ यसरी निस्किन्छ इफ द सेल्स इंक्रीज बाइ 10% व्हाट विल बी द न्यू नेट इन्कम यो 4 नम्बरको र 2 नम्बरको क्वेशनहरु सेम हो अब 10% ले चाहिँ नेट यदि 10% ले सेल बढ्यो भने चाहिँ हाम्रो नेट इन्कम कसरी कति हुन्छ भनेछ गिवन डाटा सरासरी हो गिवन डाटा डिओएल कति दिएको छ डिओएल 2.5 टाइम्स डिओएल 2 टाइम्स डिएफएल 2.5 टाइम्स यूवीआईटी 20,000 दिएको छ नेट इन्कम चाहिँ 9,000 छ डिग्री अफ टोटल लिभरेज डिटिएल भनेको चाहिँ मल्टिप्लाई गर्ने भने चाहिँ हुन्छ अब यदि चाहिँ सेल्स चाहिँ 10% ले बढ्यो भने चाहिँ हाम्रो चाहिँ नेट इन्कम कति हुन्छ भनेछ अब डिटिएल इज पर्सेन्टेज चेन्ज इन नेट इन्कम अपन पर्सेन्टेज चेन्ज इन सेल्स हो अब पर्सेन्टेज चेन्ज इन नेट इन्कम गर्दा चाहिँ 5 * 10 गर्दा चाहिँ 50% आयो हाम्रो चाहिँ यदि चाहिँ सेल्स चाहिँ 50% के अरे सेल्स चाहिँ 10% ले बढ्यो भने चाहिँ हाम्रो चाहिँ नेट इन्कम चाहिँ 50% ले बढ्दो रहेछ अब 50% ले नेट इन्कम बढ्नलाई चाहिँ अब कति हुन्छ भने 90,000 प्लस 50,000 इन्टु 9,000 गर्ने भने चाहिँ 13,500 आउँछ देयरफोर द न्यू नेट इन्कम विल बी द 13,500 भने लेख्ने अनि क्वेशन नम्बर 5 मा के सोधेको छ भने चाहिँ अ कम्पनी सेल्स भेरिएबल कस्ट इन द फिक्स्ड कस्ट यति दिएछ रेस्पेक्टेड क्याल्कुलेट द डिग्री अफ अपरेटिङ लिभरेज निकाल्न भनेको छ सेल्स दिएछ 75 लाख अनि भेरिएबल कस्ट दिएको छ 45 लाख अनि चाहिँ फिक्स्ड कस्ट दिएको छ 15 लाख अनि डिग्री अफ अपरेटिङ लिभरेज डिओएल भनेको कति छ भने चाहिँ डिओएल भनेको हामीले निकाल्न पर्यो डिओएल भनेको के हो छ कन्ट्रिब्युसन मार्जिन अपन इबिआइटी हो अब कन्ट्रिब्युसन मार्जिन
कन्ट्रिब्युसन मार्जिन के भने चाहिँ अब एस माइनस भी, अब एस माइनस भी भनेपछि अब कन्ट्रिब्युसन मार्जिन चाहिँ अपन इबिआइटी सेल्स माइनस भेरिएबल कस्ट माइनस फिक्स्ड कस्ट भनेपछि हाम्रो चाहिँ इबिआइटी हुन्छ। अब चाहिँ लेख्ने अब 75 लाख माइनस 45 लाख अपन 75 लाख माइनस 45 लाख माइनस 15 लाख गर्ने भने चाहिँ हाम्रो चाहिँ 2 टाइम्स हुन्छ। देयरफोर द डिग्री अफ अपरेटिङ लिभरेज इज 2 टाइम्स भनेर लेख्ने। अब क्वेसन नम्बर 6 मा के सोधेको छ भने चाहिँ अब चाहिँ यसमा चाहिँ दुईटा केस दिएको छ। यदि चाहिँ एउटा कम्पनीले चाहिँ 40,000 इस्यु गर्न खोजेको छ कभर स्टक 100को यसमा चाहिँ 83% चाहिँ 10% चाहिँ देब छ। यसमा चाहिँ दुईटा अल्टरनेटिभ दिएछ। एउटाले चाहिँ 2 लाख दिने चाहिँ नपुगेको चाहिँ 10% डेब्ट युज गर्छ अनि अर्को चाहिँ कति दिएछ 4 लाख चाहिँ कमन स्टक युज गर्छ। त्यसपछि हाम्रो त्यसको ट्याक्स चाहिँ कति छ 50% दिएको छ। गिभन डेटाहरू छ। प्लान 1 चाहिँ के लेख्ने भने टोटल नम्बर अफ सेयर आउटस्ट्यान्डिङ यान 1 को चाहिँ आउटस्ट्यान्डिङ सेयर कति 2 लाख डिभाइड बाइ 100 गर्ने चाहिँ 2000 आउँछ। त्यसपछि ट्याक्स रेट हाम्रो कति दिएछ 0.5 दिएको छ। 50% भनेपछि 0.5 भयो। अनि चाहिँ इन्ट्रेस्ट एक्सपेन्सेस आई भनेको कति छ 10% युज गर्छ भने डेब्ट भन्ने छ। अब डेब्ट युज गरेपछि हाम्रो त इन्ट्रेस्ट त तिर्न पर्यो 0.10 इन्टु 2 लाख गर्ने भने चाहिँ हाम्रो चाहिँ 20,000 आउँछ। त्यसपछि प्लान 2 को चाहिँ के छ टोटल नम्बर अफ सेयर आउटस्ट्यान्डिङ 4000 भयो किनभने चाहिँ अब त्यसको 4000 हो 4 लाख हो 4 लाख डिभाइड बाई 1000 गर्ने भने चाहिँ 100 गर्ने भने चाहिँ हाम्रो चाहिँ कति आउँछ 4000 आउँछ। अनि त्यसपछि अब के भन्ने छ भने चाहिँ वाट इज द इन्डिफरेन्ट पोइन्ट अफ द 2 प्लान्स भनेछ। यसको लागि चाहिँ इपिएस फर्स्ट इज इक्वल टु इपिएस सेकेन्ड गरिदिए। अर्निङ पर सेयर फर्स्ट इज इक्वल टु अर्निङ पर सेयर सेकेन्ड गर्ने। हाम्रो चाहिँ इबिआइटी निकाल्नु पर्ने भएको छ इन्डिफरेन्स निकाल्ने हो। अब चाहिँ इबिआइटी एउटाको चाहिँ इन्ट्रेस्ट दिएको छ अर्को चाहिँ इन्ट्रेस्ट दिएको छैन। अब चाहिँ इबिआइटी माइनस इन्ट्रेस्ट ब्राकेट क्लोज गर्ने। त्यसपछि 1 माइनस टी अपन नम्बर अफ आउटस्ट्यान्डिङ सेयर गर्ने। त्यसपछि इज इक्वल टु अब यसको सेकेन्डको पनि गर्न पऱ्यो इबिआइटी ब्राकेट 1 माइनस टी। अब यसलाई चाहिँ किन इन्ट्रेस्ट एक्सपेन्सेस नघटाएको भने चाहिँ यो सेकेन्ड प्लानमा चाहिँ हामीलाई चाहिँ दिएको छैन। अब इबिआइटी माइनस अब इन्ट्रेस्ट भनेको कति दिएको छ 20,000 लेख्ने। त्यसपछि ब्राकेट क्लोज गर्ने चाहिँ 1 माइनस 0.5 गर्ने अपन नम्बर अफ आउटस्ट्यान्डिङ सेयर फर द यहाँ प्लान 1 चाहिँ 20,000 छ अनि चाहिँ अर्को चाहिँ 4000 छ। अब यो घटाएर चाहिँ यसलाई मल्टिप्लाई गर्ने यो यता जान्छ यो चाहिँ यता हुन्छ। अब यो क्याल्कुलेसन गरेपछि चाहिँ 2000 इबिआइटी माइनस 4 करोड हुन्छ। त्यसपछि इज इक्वल टु 1000 इबिआइटी लेख्ने। त्यसपछि अब 1000 इबिआइटी इज इक्वल टु 4 करोड डिभाइड बाई 1000 गर्ने भने चाहिँ हाम्रो चाहिँ 40,000 आउँछ। देयरफोर द इन्डिफरेन्स पोइन्ट फर द 2 प्लान्स इज आरएस 40,000 भनेर लेखिन्छ। यसरी लेखिन्छ। अब चाहिँ हाम्रो चाहिँ नेक्स्ट भिडियोमा चाहिँ हामीले चाहिँ 5 मार्क्स 10 मार्क्स र 20 मार्क्समा सोधिने टाइपको क्वेसनहरू चाहिँ कम्प्लिट सोल्युसन ल्याउँदैछौँ। यो मोडलबाट सल्भ गर्नेछौँ। हामीले चाहिँ पुरै सल्भ गर्नेछौँ। हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्नु होला।